घण्टाघर भन्ने कविता चाहिँ कवि भूपि शेरचनले लेखेको कविता हो। पछि यही कवितालाई चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको छोरा पद्मा देवकोटाहरूले चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेका हुन्छन् र त्यो अङ्ग्रेजीमा अनुवाद गरिसकेपछि द क्लक टावर भन्ने अङ्ग्रेजी कविता बनेको हुन्छ। द क्लक टावर भन्ने कविता चाहिँ भूपि शेरचनले लेखेको घण्टाघरको अङ्ग्रेजी अनुवाद हो। यो कविता सुरु गर्नुभन्दा अगाडि चाहिँ यो कविको बारेमा चाहिँ हामीले जानकारी राख्नुपर्ने हुन्छ। भूपि शेरचनको जन्म चाहिँ मुस्ताङ जिल्लामा भएको हुन्छ। अङ्ग्रेजी मिति अनुसार उनको जन्म चाहिँ 1937 भएको हुन्छ भने उनको मृत्यु चाहिँ 1990 भएको हुन्छ। उनको पुरा नाम चाहिँ भूपेन्द्र मान शेरचन भनेर हुन्छ, तर मानिसहरूले चाहिँ उसलाई उसको सानो नाम भूपि शेरचन भनेर चाहिँ चिन्ने गर्छ। उनका प्रमुख कृतिहरू छन्। ती कृतिहरू चाहिँ के हुन् त भन्दाखेरि घुम्ने मेचमाथिको अन्धो मान्छे, शहीदको सम्झना, घण्टाघर, हामी, मैनबत्तीको शिखा चाहिँ उनका प्रमुख कृतिहरू हुन्। उनले चाहिँ नेपाली मिति अनुसार 2026 सालमा चाहिँ साझा पुरस्कार पनि पाएका थिए। अब के हुन्छ त यो घण्टाघर यानि क्लक टावर भन्ने कवितामा त अब हामी त्यही कुरा बुझ्न गइरहेको छौँ। के हुन्छ त भन्दाखेरि एकजना लाहुरे हुन्छ जो चाहिँ अब आर्मीबाट चाहिँ रिटायर भइसकेका हुन्छ। आर्मीबाट रिटायर भइसकेर चाहिँ ऊ घण्टाघर हेरिरहेका हुन्छ र यो कवितामा चाहिँ उसले आफूलाई चाहिँ त्यही घण्टाघरसँग चाहिँ तुलना गरेका छन्। यो कवितामा चाहिँ के भनेको हुन्छ त भन्दाखेरि ऊ चाहिँ अब आर्मीमा काम गर्दाखेरि चाहिँ उसँग टन्न आर्मीका लुगाहरू थिए, यानि आर्मीका आउटफिटहरू थिए। उनले चाहिँ ती सबै कुरा अब ऊ आर्मीबाट हटिसकेपछि चाहिँ उसँग अब त्यो कुराहरू उसले अब दोहोऱ्याएर लाएनन्। उनले चाहिँ त्यसलाई के गरे जतन गरेर राखेका हुन्छ। ऊ त्यसपछि चाहिँ अब के हुन्छ कविता द क्लक टावर सुरु हुन्छ। यहाँ चाहिँ अब के भनेको छ त भन्दाखेरि सोम वन अफ सोम नट बाई ऱ्याट। यसको मतलब के हो त भन्दाखेरि कुनै फाटेर कुनै मुसाले काटेर चाहिँ के भए सकिँदै गए। अदर डिस्ट्रिब्युटेड एमङ कि थिएन किन। यसको मतलब के हो त यहाँ भन्दाखेरि कुनै छोरा नाति अथवा कुनै साथी सङ्गिनीलाई चाहिँ उनले बाँडेर चाहिँ सके अरे। हो त्यसरी वान बाई वान अल द ओल्ड मिलिट्री आउटफिट आर गन भनेको हो त्यसरी एक एक गर्दै उसका पुराना सैनिक पोसाकहरू चाहिँ के गरे सकिँदै गए। बट जेलियसली गार्डिङ चेरिस्ड सो हेनर्स अफ आर्मी लाइफ एन ओल्ड मोडेल्ड राउन्ड पकेट वाच ह्याङ्गिङ फ्रम द नेक एन्ड एन एन्सेन्ट ह्याट अन द हेड। अब यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि उनले चाहिँ ईर्ष्यापूर्वक यानि लोभले जोगाएर राखेका मनमोहक चिजहरू पनि छन् अरे। उनले जोगाएर राखेका उनका दुईवटा मनमोहक चिजहरू छन्। त्यो के हो त भन्दाखेरि एउटा पुरानो मोडलको गोलो हातमा लाउने घडी जो उनले घाँटीमा झुन्डाइराखेका छन् र अर्को टाउकोमा एउटा पुरानो टाइपको ह्याट पनि छ। हो त दुईवटा कुरा चाहिँ उसँग अहिले पनि बाँकी नै छ। लाइक अ पेन्सन सिनियर भेट भनेको ऊ चाहिँ अब कसरी बसेका छन् भन्दाखेरि रिटायर भइसकेका एउटा सिनियर सैनिकको रूपमा चाहिँ उनी बसिरहेका छन्। हु मस्ट पास लङ स्याड डेज अफ ओल्ड एज। अब के गर्ने त भन्दाखेरि बुढेसकालका दिग्दार दिनहरू बिताउनु बाहेक उसँग अब केही पनि उपाय छैन। ह्याभिङ कास्ट बेट इन्टु रानी पोखरी स्ट्यान्डिङ फर एभर ओन इट्स ब्याङ्क भनेको के हो त भन्दाखेरि अब उनले चाहिँ चारो हालेर यानि रानी पोखरीमा बसेर चारो हाल्नु बाहेक अरू केही पनि उपाय उसँग छैन अरे। घन्टाघर द क्लक टावर हो त्यसरी नै रानी पोखरी अगाडि घन्टाघर जसरी बसेको छ त्यसरी नै अब ऊ रानी पोखरी अगाडि बसेर चाहिँ चारो माछालाई चारो हालेर बस्नु बाहेक अरू केही उपाय उसँग छैन भनेर चाहिँ यसरी भूपि शेरचनले चाहिँ आफ्नो कवितामा एउटा रिटायर लाउरेको कुरा चाहिँ गरेका छन्। जो रिटायर लाउरेले चाहिँ आफ्नो भएका सैनिक पोसाकहरू कसरी सकिँदै गए त आफूसँग भएको कुराहरू कसरी सकिँदै गए र कसरी समय सँगसँगै ऊ बुढो भयो भन्ने कुरालाई चाहिँ यहाँ देखाउन खोजेका छन् र समयले कसैलाई पनि पर्खिँदैन। पहिले ऊ सैनिक हुँदा निकै तागतवर निकै पावरफुल थियो तर अब ऊ बुढो भइसक्यो। अब उसँग गर्न शक्ति पनि छैन क्षमता पनि छैन। अब उनले चाहिँ आफ्नो बुढेसकालको दिग्दार दिन बिताउनु बाहेक अब उसँग कुनै अरू उपायहरू पनि छैन। अब रानी पोखरी अगाडि जसरी घन्टाघर उभिएको छ ऊ पनि त्यसरी नै रानी पोखरी अगाडि बसेर माछालाई चारो हाल्नु बाहेक अरू केही उपाय उसँग छैन। जसरी घन्टाघरको
शिरमा यानि घाँटीमा जसरी घडी झुन्डेको हुन्छ त्यसरी नै उनले चाहिँ आफ्नो ओल्ड मोडल वाचलाई चाहिँ घाँटीमा भिरेका छन् र घण्टाघरको जसरी शिर छ त्यसरी नै उनले ह्याट लगाएका छन् भनेर यसरी चाहिँ उसले चाहिँ आफूलाई घण्टाघरसँग यहाँ कम्पेरिजन गरेका छन् अब यसको अङ्ग्रेजी समरी यानि इङ्ग्लिस समरी चाहिँ मैले पिडिएफमा राखिदिएको छु त्यहाँ मैले त्यो पोएमको थिमहरू पनि राखिदिएको छु त्यो सबै कुरा पढ्नको लागि चाहिँ मुनि डिस्क्रिप्सन अथवा कमेन्टमा मैले लिङ्क राखिदिएको छु त्यहाँबाट यसको समरी डाउनलोड गर्न सक्नुहुन्छ भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक हाम्रो च्यानललाई सब्सक्राइब र आफ्नो फ्रेन्डहरूलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनुहोला धन्यवाद